यो सरकार नालायक छ भने हामी यो संसदमा जोरदार माग गर्न चाहन्छौँ। एउटा सरकारले हनुमान बाहेक अरू नदेख्ने, एउटा सरकारले कुलमान बाहेक अरू नदेख्ने, मानिसलाई जिउँदै जलाउने अपराधीलाई छुटाउने योजनामा सरकार अग्रसर छ रे। कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभागलाई समस्याको रूपमा उल्लेख गर्नु भनेको यो गरिमामय संसदप्रतिको अपमान हो। कुलमान बाहेक अर्को मान्छे छैन त। कुलमान बुढो भएपछि के गर्छ त्यो सरकारले? यो कुलमान बुढो भएपछि अर्को कुलमान कसरी खोज्छ? छिमेकीको सुरक्षाकर्मीले आफ्नो नागरिकलाई बलात्कार गरी ट्विनको टार काटी हत्या गर्दासम्म नेपाल सरकारको एउटा न विज्ञप्ति आउँछ न सुरक्षा निकायको आँखा र कान दुवै खुल्छ। 5 महिनादेखि एउटा खोप लगाएको, 5 महिनादेखि खोप लगाउन पाएका थिएनन्। अहिले आएर यो सरकारले चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई खोप दिने व्यवस्था। प्रतिनिधि र नेताको उपनाम नै टोल टोलमा भ्रष्टाचारी भन्ने सुनिन्छ। संविधानको रक्षा गर्यौँ, लोकतन्त्रको पक्षधर हौँ भनी अहिले परमादेशबाट बनेको सरकारले निकै झ्याली पिटेको देखिन्छ। त्यसैले सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले सरकारको सुरुवाती त सही बाटो गर्नु भएन, तर पनि हनीमुनको पिरियड स्थानीय जनप्रतिनिधि, प्रदेश जनप्रतिनिधि र सङ्घका जनप्रतिनिधिको सम्पत्ति छानबिन गरोस् भन्दै सभामुख मार्फत देउबा सरकारलाई जनप्रतिनिधिको सम्पत्ति छानबिन गरोस् भन्दै जोरदार माग गर्दछु। हस्त धन्यवाद। माननीय श्री इन्दु कुमारी शर्मा। सम्मान्य सभामुख महोदय, जनकपुर जलेश्वर भिठामोड सडक ऐतिहासिक, धार्मिक, सांस्कृतिक, व्यापारिक एवं पर्यटकीय हिसाबले बहुत महत्त्वपूर्ण राजमार्ग हो। यस सडकमा दैनिक 50,000 मानिस ओहोरदोहोर गर्दछन्। यो सडक बिहारको राजधानी पटना र प्रदेश नम्बर 2 को राजधानी जनकपुर धामको प्रमुख प्रवेशद्वारको रूपमा रहेको छ। विगत दशकौँदेखि जीर्ण रहेको उक्त सडक निर्माणका लागि यस क्षेत्रका जनताले लामो आन्दोलन र सत्याग्रहसम्म बसी 100 करोडको लागतमा 19 किलोमिटर उक्त सडक 3 वर्षसम्म सम्पन्न हुने गरी नेपाल सरकारसँग सम्झौता गरेको थियो। तर आज 5 वर्षसम्म पनि उक्त सडक निर्माण कार्यमा सम्पन्न नहुनु, बन्दै गरेको सडक गुणस्तरहीन हुनु, व्यापक अनियमितता र भ्रष्टाचार हुनुले जनतामा ठूलो आक्रोश र निराश छाएको छ। यसैलाई मध्यनजर गरी विकास तथा प्रवृत्ति समितिले मेरो नेतृत्वमा 2076 ज्येष्ठ 24 गते 4 सदस्यीय समिति पठायो र यो समितिले स्थलगत अनुमान गरी निरीक्षण गरी त्यस सडकमा भएको व्यापक अनियमितता, सडक गुणस्तरहीन, भ्रष्टाचार भएको पाइएको र धेरै समस्याहरू भएको प्रतिवेदन समितिमा बुझायो। समितिले सम्बन्धित मन्त्रालयबाट निर्देशन दियो, तर आज 2 वर्षमा पनि सम्बन्धित निकायले भ्रष्टाचार, अनियमितता। माननीय श्री उमा रेग्मी। सम्मानीय सभामुखज्यू, यो असारे बजेटले मुलुकको धनराशि अत्यन्त लथालिङ्ग भएको छ, दुरुपयोग भएको छ र पानी परेको बेलामा बाटो बनाउनाले त्यो बाटो फेरि 1 महिना पनि नबित्दै भत्केर जाने अवस्था भएको छ। त्यसकारणले यो समयमा काम नगर्ने ठेकदारलाई पनि कारबाहीको व्यवस्था हुनु पर्यो र जेठ 15 मा बजेट आइसकेपछि त्यो वर्षको चाहिँ बन्द गर्नु पर्यो। जेठ 15 भन्दा पछाडि, जेठ 15 सम्म जति काम भयो नभएकोलाई चाहिँ बन्द गर्नु पर्यो। यो व्यवस्था हुनु पर्यो। म अनुरोध गर्न चाहन्छु सभामुखज्यूलाई। र अर्को, कोरोना बढेर गएको छ, त्यसको टेस्ट पनि बढाएर लिएर जानु पर्यो र म सरकारलाई धन्यवाद दिन चाहन्छु कि ज्येष्ठ नागरिकहरूले 5 महिनादेखि एउटा खोप लगाएको, 5 महिनादेखि खोप लगाउन पाएका थिएनन्। अहिले आएर यो सरकारले चाहिँ ज्येष्ठ नागरिकहरूलाई खोप दिने व्यवस्था। मान्य श्री कल्याणी कुमारी खड्का। सम्मान्य सभामुखज्यू, चिनी मिलहरूले किसानहरूको बक्यौता भुक्तानी नदिएर किसानहरूको दैनिक कष्टकर बनाइरहेको बेलामा रौतहटको श्रीराम सुगर मिलले 303 जना मजदुरहरूलाई कानुन बमोजिमको तलब सुविधा नदिएको विषयलाई लिएर श्रम तथा रोजगार कार्यालय वीरगञ्जले कानुन बमोजिमको तलब सुविधा उपलब्ध गराउन निर्देशन दिए पनि कार्यान्वयनमा व्यवस्था गर्दै उल्टै मजदुरहरूको विपक्षमा सञ्चालकले अपिल गरेको अवस्था छ। मजदुरहरूको तलब भत्ता, सञ्चय कोष लगायत
बाँकी रकम यथाशीघ्र दिलाउन सम्मान्य सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। स्मरण रहोस्, मिलमा कार्यरत मजदुर किसान सरकारवालालाई कुनै जानकारी नदिई मिल बन्द गरी किसानको बगुता नदिएर मजदुरहरूको बगुता नदिएर दैनिक जीवन कष्टकर बनाई अहिले त बत्ती समेत काट्ने अमानवीय कार्य गर्ने सञ्चालक उद्योगीलाई कानुन बमोजिम कारबाही गर्न जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री कलिला खातुन। सम्माननीय सभामुख महोदय, तनहुँ जिल्ला शुक्ला गण्डकीका तनहुँका 9 महिने एक बालक उस्मान अलीलाई चाहिँ दुर्बल रोग लागेको छ। त्यो एसएमएस रोग हो। अहिलेसम्म 2 जना मात्रै नेपालमा यो रोग देखिएको छ। एउटा सिमानी श्रेष्ठ, उहाँ चाहिँ अहिले दुबईमा इलाज गरिराख्नु भएको छ र अहिले यो बच्चालाई पनि यस्तो रोग लागेको छ र यसको लागत चाहिँ 26 करोड रहेछ र म यहाँसँग यो बच्चाको रक्षाको लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद। माननीय श्री कुमारी मेचे। सम्मान्य सभामुख महोदय, म झापाको एउटा प्रतिनिधि भएको नाताले म अस्ति भर्खर गइरहेको थिएँ हाम्रो झापामा। सबैभन्दा एकदम झापामा अहिले बढी पनि यो कोरोना गइरहेको छ। बालबालिकादेखि ल्याएर बुढाबुढीसम्म 70 छन्। यी रोगबाट कसरी बाँच्ने तपाईँहरूले सामग्रीहरू के हुन्छ, यी झापामा जसरी पनि तपाईँहरूले जोरजार गरेर तपाईँहरूले लानु पर्नुपर्छ र यो कोरोनाले गर्दाखेरि यो खोप पनि कतिजनाले खोपहरू कतिको हान्दैछौ भनेर बुढाबुढीलाई भन्दा खोइ कहाँ लेख्न जानुपर्छ अरे, कहाँ खोप्न जानुपर्छ अरे भनेर गाह्रो मानिरहेको छ। यी कुराहरूलाई पनि म सरकारसँग जोरदार माग गर्दछु। यी कुराहरूलाई धेरै ध्यान दिनुपर्छ र यो नयाँ सरकारले धेरै नै गर्नुहुन्छ भन्ने आशा छ जनताहरूलाई। यो आफ्नो एउटा माननीय श्री कृष्णबहादुर राई। सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 3 को एउटा महत्त्वपूर्ण सडक जोरपाटी सुन्दरजल खण्डको सडक 73 सालदेखि टेन्डर आह्वान भएर अहिलेसम्म त्यो बन्न सकेको छैन। त्यति मात्र होइन, टेन्डरमा जुन मापदण्ड अपनाउनु पर्ने हो त्योसम्म अपनाइएको देखिँदैन। अहिले बर्खामा त्यो एकदमै बेहाल छ। त्यसै गरी चुच्चेपाटीबाट आरुबारी सडक खण्ड पनि टेन्डर आह्वान भएर त्यो काम पनि लथालिङ्ग अवस्थामै छ। त्यसै गरी गुहेश्वरी गोकर्णेश्वर खण्डको बागमती करिडोरको सडक पनि त्यस्तै लथालिङ्ग अवस्थामा छ। निर्माण व्यवसायी र सम्बन्धित सडकको समन्वय नहुँदाखेरि त्यहाँ जनताले जुन दुःख पाइरहेको छ त्यसको चाहिँ हामीले समाधान गर्ने कुनै उपाय नदेखिएको हुनाले यसलाई अविलम्ब सम्बन्धित म निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री कृष्णभक्त पोखरेल। सम्माननीय सभामुखज्यू, नेपालको संविधान लेखिरहँदा आमा वा बाबु नेपाली नागरिक रहेछन् भने निजका सन्तानले नागरिकता प्राप्त गर्न सक्छन् भनी नेपाली महिलाले वर्षौंदेखि लड्दै आएको वंशको अधिकारलाई स्थापित हामीले गर्यौं। त्यस्तै गरी जन्मसिद्धको सन्तानले नागरिकता पाउने कुरा र गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने कुरा पनि हामीले संविधानमा लेख्यौं। संविधान जारी भएको 6 वर्ष पुग्यो। नेकपा एमालेको सरकारले समयमै नै नागरिकता संशोधन विधेयक संसदमा ल्याएको पनि थियो, तर समितिमा विभिन्न कारणले ढिलाइ भए पनि समितिले मेहनतपूर्वक छलफल गरी संसदमा पेश गरेको छ। जनताको अधिकार कार्यान्वयन गर्न अध्यादेश ल्याउँदा पनि विरोध गर्ने अनि समितिमा पेश गरेको प्रतिवेदनलाई ओन गरी विधेयक प्रस्तुत गर्न सरकारलाई केले थाहा चाहियो। हुन त 1 महिनासम्म मन्त्रीको भागभण्डा गर्न नसक्ने सरकारलाई जनताको विधेयकमा किन ध्यान दिइएन भनी प्रश्न गर्नु पनि नसुहाउने हो। तर पनि जनताको प्रतिनिधिको हिसाबबाट नागरिकता संशोधन विधेयक तत्काल संसदमा पेश गरियोस् भनी म सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री केदार सिग्देल। सम्माननीय सभामुख महोदय, निवर्तमान ओली सरकारले
भूमिहीन सुकुम्बासी जनतालाई जग्गाको मालिक बनाउन भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेर 9,32,801 अव्यवस्थित बसोबासी, 2,47,960 भूमिहीन तथा सुकुम्बासी गरी 11,80,801 परिवारको लागत सङ्कलन गरेर 43,855 परिवारलाई त लाल पूर्जा दिने तयारी भइसकेको अवस्थामा वर्तमान परमादेश सरकारले आयोग नै खारेज गरेर सामन्त, जमिनदार र भूमाफियालाई खुसी पार्ने आफ्नो सक्कली चरित्र उजागर गरेको छ। यो जनविरोधी गल्ती यथाशीघ्र छिटो सच्याएर उक्त आयोगलाई पुनर्स्थापित गरी यही आर्थिक वर्षभित्र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्न सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री खगराज अधिकारी। सम्माननीय सभामुख महोदय, आज निकै पहिला केपी ओली सरकारले ल्याइदिएको खोपको हामीले नै दिएका जम्मै गर्ने सरकारका मान्यहरूलाई म भन्न चाहन्छु, नेपालीहरूको मन दुखेको छ। सबैले आफ्नो आफ्नो देशको व्यवस्था गरेका छन्। अफगानिस्तानमा नेपालीहरू आर्तनाद गरिरहेका छन्। ती नेपालीहरूलाई ल्याउने काम यो सरकारले गर्छ कि गर्दैन? निकम्मा सरकारले गर्न सक्छ कि सक्दैन? नेपालीको जीव ज्यान जोगाउन सक्छ कि सक्दैन? तुरन्त नेपालीहरूलाई अफगानिस्तानबाट रेस्क्यु गरेर ल्याउने काम प्रारम्भ गरोस्। होइन भने यो सरकार नालायक छ भने हामी यो संसदमा जोरदार माग गर्न चाहन्छौँ र सरकारलाई काम गर्न दिँदैनौँ। नेपाली नफर्काइन्जेलसम्म सरकारले संसदमा काम गर्न सक्ने छैन। उनीहरूलाई अविलम्ब नेपालमा सुरक्षित अवतरण गरोस्, यही जोरदार माग राख्न चाहन्छु। धन्यवाद। माननीय श्री खेमप्रसाद लोहनी। सम्माननीय सभामुखज्यू, यो परमादेशबाट बनेको सरकारले बुढी गण्डकी जलविद्युत आयोजनाको डुबान प्रभावितहरूको घर गोठ पूर्वाधार संरचनाहरूको तुरुन्त क्षतिपूर्तिको व्यवस्था गरोस्। भूमिहीन सुकुम्बासीलाई आवास दिनको लागि तयार भइरहेको सबै गृह कार्य तयार भइरहेको भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरी यो सरकारले गरिब मारा काम गरेको छ। सरकारले तुरुन्त आफ्नो कमजोरीलाई त्यसको कमजोरी हटाई त्यो आयोगको खारेज गरेको आयोगको पुनर्बहाली गरोस्। मध्य पहाडी लोकमार्गको धादिङ जिल्लाको खण्डको कामहरू रोकिएको छ। तुरुन्त यो कामको सुचारू रूपमा अगाडि बढाओस्। म सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद। माननीय श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, म सांसद भइसकेपछि मैले देखेको दुईटा सरकारले, पुरानो सरकारले हनुमान मात्र देख्यो, अब यो नयाँ सरकारले कुलमान मात्र देख्यो। सभामुख महोदय, यस्तो भइरहेछ। एउटा सरकारले हनुमान बाहेक अरू नदेख्ने, एउटा सरकारले कुलमान बाहेक अरू नदेख्ने। अब मैले यसको मतलब कुलमानले हनुमानसँग दाँजा होइन। हनुमानले त अब हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान दुजा पारिहाल्यो सभामुख महोदय। त्यहाँ 5 महिनाको तलब एकैचोटि हाजिर नभएका मान्छेलाई कर्मचारीले खुवाइराखेका छन् आफ्नो पद बहाली गर्नलाई। यसको मतलब कुलमानले उता दाँज्न खोज्या, कुलमानले मतलब स्वास्थ्य के हाम्रो विद्युत प्राधिकरणलाई फाइदामै लिएका छन्। तर कुलमान बाहेक अर्को मान्छे छैन त। कुलमान बुढो भएपछि के गर्छ त्यो सरकारले? यो कुलमान बुढो भएपछि अर्को कुलमान कसरी खोज्छ त? विद्युत प्राधिकरण मात्रै छ र कुलमान मात्रै छ। नेपाली एयरलाइन छैन, अरू संस्थानहरू डुब्या छैनन्। खालि किन कुलमानमा? माननीय श्री गणेश कुमार पहाडी। सम्माननीय सभामुख महोदय, केही समय पहिला सम्मानित यो सदनले ऐतिहासिक तथ्य र प्रमाणहरूको आधारमा कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग हाम्रो हो भन्दै नेपालको संविधान संशोधन गरी अनुसूचीमा चुच्चे नक्सा राख्ने काम सर्वसम्मतिबाट गरेको थियो। तर संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभागलाई समस्याको रूपमा उल्लेख गरेको छ। कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभागलाई समस्याको रूपमा उल्लेख गर्नु भनेको यो गरिमामय संसदप्रतिको अपमान हो। सम्माननीय सभामुख महोदय, कालापानी, लिपुलेक र लिम्पियाधुराको
भूभाग हाम्रो हो भन्न र कूटनीतिक पहलबाट समस्याको समाधान गर्छु भन्न यो सरकार किन खुट्टा कमाइरहेको छ? हामी भन्छौँ कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो हो, हाम्रो हो, हाम्रो हो। धन्यवाद। माननीय श्री गणेश सिंह ठगुन्ना। सम्मान्य सभामुख महोदय, दार्चुला जिल्लाको माल तुइन घटनामा गठित छानबिन समितिको प्रतिवेदन छिटो सार्वजनिक गरियोस्। प्रतिवेदन सार्वजनिक गर्न भइरहेको ढिलाइले सरकार यो घटनाप्रति संवेदनशील नभएको आभास भइरहेको छ। मृतक जयसिंह धामीको परिवारलाई उचित राहत उपलब्ध गराउन म सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सीमा क्षेत्रका बासिन्दाहरूले भोगिरहेको यो पीडालाई दीर्घकालीन समाधानको लागि महाकाली कोरिडोर दार्चुला तिङ्कर सडकलाई यथाशक्य चाँडो कालोपत्र गरी यातायात सञ्चालन गर्न यथोचित बजेट विनियोजन गर्नुपर्दछ। यस वर्षको बजेटमा छुट्याएको 1 अर्ब 3 करोड बजेट नपुग्ने भएकोले थप बजेट विनियोजन गरियोस्। यो सडक कालोपत्री गर्न बहुवर्षीय ठेका स्वीकृतिको फाइल भौतिक योजना मन्त्रालय मार्फत राष्ट्रिय योजना आयोगमा पुगेको छ। अविलम्ब ठेका प्रक्रिया सुरु गरियोस्। साथै यो सडकलाई राष्ट्रिय गौरवको योजनामा समावेशको लागि पुनः माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री गोपाल बहादुर बम। सम्माननीय सभामुख महोदय, सर्वप्रथम सबै मान्य सांसदजीहरूले उठाएका शून्य समयका कुरा सरकारलाई कानमा सुनाउने गरिकन कार्यान्वयन गरिदिन अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, मुगु जिल्लामा कारागार भवन बनेको छ। मुगु जिल्लामा कारागार छ भन्ने कुरा नेपाल सरकारको तथ्याङ्कमा छ। तर आज मुगु जिल्लाका अधिकांश कैदी अथवा छानबिनमा भएका अथवा पूर्वपक्षमा रहेका मान्छेहरू नेपालगञ्ज, बर्दिया, बाँके बर्दियाका जेलमा बस्नुपर्ने अवस्था छ। त्यहाँको डाँफे, त्यहाँको कस्तुरीलाई नेपाल र बाँके बर्दियामा ल्यायो भने 1 मिनटमा मर्छ भनेपछि त्यो हिमाली जिल्लामा बस्ने मान्छेहरूलाई एकदम तराईमा ल्याएर चाहिँ घाममा कुर्नुपर्ने अवस्था भएको छ। त्यसकारण मुगु जिल्लामा तुरन्त कारागारलाई उद्घाटन गरेर भवन बनिसकेको छ। उद्घाटन गरेर त्यहाँ चाहिँ कार्यान्वयन गरेर त्यहाँ कारागार स्थापना गरिदिन मेरो अनुरोध गर्न चाहन्छु। त्यसकारण चाहिँ सम्माननीय सभामुख महोदय, यो संवेदनशील मानवीय व्यवहार हो, मानवताको कुरा हो। यो एउटा चाहिँ कैदमा बस्यो पनि जेलमा बस्यो भने हिजो सबै। माननीय श्री गोमा देवकोटा। सम्माननीय सभामुख महोदय, सर्वोच्च अदालतले परमादेश परमादेशबाट निर्माण भएको सरकारले प्रतिनिधि सभाको विश्वासको मत लिएपछि हाम्रो पार्टीका एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले सुरु गरेका जनपक्षीय कामहरूलाई उल्टाउने काम गरेको छ। सभामुख महोदय, जस्तै सुकुम्बासी आयोग आज विघटन गर्ने कामहरू गरेको छ, खारेज गर्ने काम गरेको छ। जनताको अधिकारलाई बुट लात्ती छातीमा हाल्ने कामहरू गरेको छ। सभामुख महोदय, त्यति मात्रै होइन, थुप्रै बसोबास गरेका गरिब जनताहरू, सिन्धुलीको विमान लगायत थुप्रै सुकुम्बासीका ठुला बस्तीहरू ऐलानी छन्। त्यस्तै दाङको भालुभाङ अहिले सदरमुकाम छ, त्यहाँ हामीले सुन्नमा आएका छौँ, त्यो ऐलानी छ। देशका थुप्रै 77 जिल्लामा ऐलानीहरू छन्। यो सरकारले, परमादेशबाट बनेको सरकारले देशको र जनताको लागि होइन, आफ्ना कार्यकर्ता भर्ती गर्नको लागि। माननीय श्री गङ्गा चौधरी सतकौवा। सम्माननीय सभामुख महोदय, दिनडाँडै छिमेकी देशले सीमा मिचेर आफ्नो नागरिकलाई आफ्नै देशमा शरणार्थी बनाउँदासम्म प्रशासन बोल्दैन। छिमेकीको सुरक्षाकर्मीले आफ्नो नागरिकलाई बलात्कार गरी ट्विनको टार काटी हत्या गर्दासम्म नेपाल सरकारको एउटा न विज्ञप्ति आउँछ, न सुरक्षा निकायको आँखा र कान दुवै खुल्छ। अब भन्नुहोस्, राष्ट्रियता कहाँ खोज्ने सभामुख महोदय? जातीय विभेदकै कारण हातपाउ बाँधी जनप्रतिनिधिकै संलग्नतामा दिनडाँडै 6 जनाको हत्याराहरूको संरक्षक व्यक्ति राष्ट्रको उच्च ओहदामा विराजमान रहन्छ भने भन्नुहोस्, अन्यायमा परेका जनताहरू कहिले न्याय पाउलान् र यो सरकारसँग कस्तो आशा गर्लान्? सभामुख महोदय, आज रेशम चौधरी आफ्नो समुदायको हक अधिकारको लागि आवाज उठाउने अपराधी भए, तर 23 जना जिउँदै जलाउने चाहिँ लोकतन्त्रवादी भए। जति अपराध भए पनि उसँग धन सम्पत्ति पावर छ भने निर्दोष हुने। सभामुख महोदय, आज सुन्नमा आइरहेको छ मानिसलाई जिउँदै जलाउने अपराधीलाई छुटाउने योजनामा सरकार अग्रसर छ रे। साँच्चीकै यो देशमा गरिब र
माननीय श्री घनश्याम खतिवडा। सम्माननीय सभामुख महोदय, 2078 साल श्रावण 11 गते मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वडा नम्बर 8 राजघाटमा दिउँसो 12:15 बजेको समयमा 4वटा मोटरसाइकलमा धारिलो हतियार बोकेका 10 जनाको जत्थाले गाउँमा पसी धारिलो हतियार प्रहार गर्दा उक्त स्थानका 19 वर्षीय अभिषेक धामी थारूको ज्यान गएको छ सभामुख महोदय। अनि उक्त घटनामा त्यही स्थानका सुजन चौधरीको जिउका विभिन्न भागहरूमा काटिएर अङ्गभङ्ग हुने अवस्थामा उपचार भइरहेको छ सभामुख महोदय। यो घटनामा सरकारले देखेको भन्दा नदेखेको जस्तो गरेको स्थानीयको यसमा बुझाइ छ सभामुख महोदय। तसर्थ यो घटनामा कसले घटना घटायो भन्ने कुरो थाहा छ प्रशासनलाई। कानुनले दिएको पुरै अधिकार, हदैसम्मको अधिकार प्रयोग गरेर कारबाही हुनु पर्यो र पीडित र मृतकका परिवारलाई क्षतिपूर्तिको व्यवस्था सरकारले गर्नु पर्यो। माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुखज्यू, राज्य र राज्यभित्र बसोबास गर्ने नागरिकहरू बीचको सम्बन्ध निर्धारण गर्ने माध्यम नै नागरिकता हो। नागरिकता प्राप्त गर्नु कुनै पनि नागरिकको लागि अवसरका सम्पूर्ण ढोका खोलिने हो। नागरिकता एक अत्यन्तै जटिल र संवेदनशील विषय हो, तर पनि समग्र पक्षलाई ध्यान दिँदै राष्ट्रियता, समानता र राज्यविहीनता, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि ध्यान दिनु पर्दछ। कुनै पनि गैर नागरिकले नागरिकता पाउन हुँदैन, तर अङ्गीकृत तथा जन्मको आधारमा नागरिकता पाएका सन्तानले नागरिकता नपाउनु कहाँसम्मको न्याय हो? अङ्गीकृत तथा जन्मको आधारमा नागरिकता पाएको व्यक्तिका सन्तानहरूले अहिले अत्यन्त दुःख पाइरहेका अवस्था छ। अध्ययन गर्न, वैदेशिक रोजगारमा पनि जान या कुनै पनि काम गर्न सकिरहेका छैनन्। उनीहरूले हामीलाई प्रश्न गर्छन् के हामी नेपाली होइनौँ? हामीसँग कुनै उत्तर छैन। हुन त योभन्दा अगाडिका सरकारले पनि विभिन्न परिपत्रहरू पठाएर रोक्ने काम गरेको थियो, जसले अझ जटिलता बनाएको थियो। यसर्थ सभामुखज्यू, यसप्रति म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री जीप छिरिङ लामा। सम्मान्य सभामुखज्यू, दोलखा जिल्ला कालिम्चोक गाउँपालिका वडा 5 का लाइबेलाङ रानीबास घट्टे खोलाले भारी पहिरो गएर त्यहाँका चाहिँ 405 जना परिवारहरू विस्थापित भएको छ र यो जमिन कुनै काम नलाग्ने छैन। त्यसैले सरकारले छिटोभन्दा छिटो त्यो जमिनलाई त्यहाँ बसोबास गर्ने बासिन्दाहरूलाई चाहिँ अन्त चाहिँ सार्नुपर्ने परिस्थिति छ र 15 घर चाहिँ अहिले चाहिँ सबै विस्थापित भएको छ। त्यसलाई सरकारले छिटोभन्दा छिटो व्यवस्थित गरोस् भन्ने म माग राख्न चाहन्छु। अब अर्को कुरा चाहिँ यो ज्येष्ठ नागरिकको भत्ता चाहिँ 65 वर्ष कायम गर्नु पर्यो। हामीहरू यहाँ बसेको त कतिपय बिरामी भएर औषध उपचार गर्छ, पाहाडमा बस्ने चाहिँ ज्येष्ठ नागरिकले चाहिँ उपचार कहाँ पाउँछ? त्यसले 65 वर्षबाट चाहिँ वृद्धभत्ता दिने व्यवस्था गर्नु पर्यो। अर्को एउटा म भन्न चाहन्छु, हाम्रा सबै मान्यज्यूहरू यो परमदेशबाट भनेको सरकार भन्छ, हामी मान्यहरू पनि सबै त्यो परमदेशबाट आज आएको। माननीय श्री जीवनराम श्रेष्ठ। सम्माननीय सभामुख महोदय, यो मेलम्ची आयोजना बाढी पहिरोको कारणले अवरुद्ध भइसकेपछि काठमाडौँभित्रको खानेपानीको समस्या चाहिँ नि सुरु भएको छ। यो समस्या समाधान गर्नको लागि तत्काल सरकारले पहल लियोस् भन्ने म सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। भर्खरै मात्र विश्वको ध्यान आकर्षण भएको ओलम्पिक खेल सम्पन्न भएको छ। मित्र राष्ट्र जापानले यो कठिन परिस्थितिमा पनि भव्य रूपमा यो खेल सम्पन्न गरेकोमा जापान सरकार र जापानिजहरूलाई धन्यवाद ज्ञापन गर्नुपर्छ। र नेपालले मेडल ल्याउन सकेन भन्ने अलि चर्चा परिचर्चा पनि हामीले चाहिँ नि सुन्ने गरेका छौँ। तर यो खेलमा, यो कुम्भ मेलामा 205 वटा देशले सहभागिता जनाएको थियो। 93 देशले मेडल प्राप्त गर्यो। 112 वटा देश चाहिँ नि पदकविहीन भयो। त्यसमा नेपाल पनि रहेको छ। साउथ एसियाबाट भारत एउटाले मात्र मेडल प्राप्त गर्यो, बाँकी देशहरू पदकविहीन भए।
यदि नेपालले पनि पदक लिने हो भने अबका दिनहरूमा। माननीय श्री जुली कुमारी महतो। सम्माननीय सभामुख महोदय, जनादेशको सरकार विरुद्ध अनेकन षड्यन्त्र गर्दै परमादेशबाट बनेको यो सरकार महिनौँ दिन बितिसक्न लाग्दा पनि पूर्णता दिन सकेको छैन। सभामुख महोदय, 7 दशक लामो सङ्घर्षपछि जनप्रतिनिधिले लेखेको संविधानमा लेखेको छ कुनै पनि नेपाली नागरिकले नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्ने छैन। तर संविधान बनेको 6 वर्ष बिति लाग्न सक्दा पनि पहाड हिमाल तराईका नागरिकहरू पहिचानविहीन बनेको छ। नागरिकता बिना पढ्न पाएको छैन, राजधानी पाएको छैन, सभामुख महोदय जागिर पाउन सकेको छैन, अनेकौँ समस्याहरू भोग्न बाध्य भइरहेको छ। सभामुख महोदय, सरकारले सोच्नु पर्दैन? विगतका सरकारले अध्यादेशबाट भए पनि नागरिकलाई नागरिकता दिउँ भनेको थियो, तर त्यो पनि हेर्न सकिएन, खारिज गरिदियो। तर अहिले कसले रोकियो, कसले रोकिएको छ सभामुख महोदय? किन सदनमा पेश गरिँदैन जबकि सदन त्यत्तिकै बिजनेस विहीन भइराखेको अवस्था? माननीय श्री झपट बहादुर रावल। सम्माननीय सभामुख महोदय, यही श्रावण महिनाको 17 गते कैलाली जिल्लाको मोहनियाल गाउँपालिका, रागमलेखाबाट सुर्खेत जिल्लाको चौकुने गाउँपालिका 10 बिजौरामा स्वास्थ्य सेवा लिन जाने क्रममा सुत्केरी गर्भवती महिला र बालकहरू गरी 10 जना सवार रहेको ढुङ्गा कर्णाली नदीमा पल्टिँदा 1 जनाको लास तत्कालै भेटिएको र बाँकी बेपत्ता रहेका 3 मध्ये उर्मिला सलामी मगरको लास 9 दिनपछि भेटिएको र बाँकी 2 जना अझै बेपत्ता रहेका छन्। बेपत्ता हुनेहरूमा एक 17 दिने बालक रहेको र अर्की 20 वर्षीय 3 महिने गर्भवती महिला रहेकी छिन्। कैलाली जिल्लाको उक्त स्थानका स्थानीय बासिन्दाहरू सामान्य किनमेलदेखि स्वास्थ्य उपचारका साथै विद्यालय जान समेत आफ्नै वाडा कार्यालयमा पुग्न 2 दिनसम्म पैदल हिँड्नुपर्ने र नजिकको पाएक पर्ने स्वास्थ्य चौकी पुग्न 2 घण्टा पैदल हिँड्नुपर्ने र अपाएक स्थानमा झुलुङ्गे पुल निर्माण भएको हुँदा सुर्खेत जिल्लाको चौकुने गाउँपालिका जानुपर्ने बाध्यता रहिआएको र त्यहाँ जाने एउटै विकल्प भनेको ढुङ्गा चढ्नु मात्र रहेको छ। सभामुख महोदय, ढुङ्गा पल्टी मृत्यु र बेपत्ता परिवारलाई तत्काल राहतको व्यवस्था गर्नुका साथै मोहनियाल गाउँपालिका एक विकट पालिका रहेको र उक्त स्थानमा पूर्वाधार विकासमा जोड दिनु। मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री श्री उमेश श्रेष्ठले सार्वजनिक महत्त्वको विषयमा बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। सम्मान्य सभामुखज्यू, मुलुक अहिले विश्वव्यापी कोभिड-19 महामारीबाट सृजित जनस्वास्थ्यको कठिन परिस्थितिबाट गुज्रेको छ। सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको प्रतिबद्धता व्यक्त गरे अनुसार नागरिक जीवन रक्षा, महामारी नियन्त्रण, रोकथाम तथा उपचार र खोप निःशुल्क व्यवस्थापनलाई सर्वोच्च प्राथमिकता सरकारले दिएको छ। खोप आयात, भण्डारण, वितरण गरी नेपाली जनताको जीवन रक्षा जिम्मेवारलाई राष्ट्रिय अभियानको रूपमा बढाएको सदन समक्ष जानकारी गराउन चाहन्छु। नेपाली जनतालाई कुल 5,50,00,000 खोपको आवश्यकता पर्छ। पूर्ववर्ती सरकारको पालामा 97 लाख खोप प्राप्त गरी 18 महिना अर्थात् असार महिनाको अन्तसम्म 42 लाख खोप मात्र जनतालाई उपलब्ध गराइएको थियो। नयाँ सरकार आएपछि हिजोसम्म 75 लाख खोप लगाइएको छ। वर्तमान सरकारले खोपलाई एउटा अभियानको रूपमा प्रत्येक दिन 1,50,000 देखि 2 लाख खोप
लगाउने थालनी गरिएको छ। अब यही असोज मसान्तसम्म भुटानबाट प्राप्त समेत 1,08,00,000 प्राप्त हुने सुनिश्चित भएको छ। सुनिश्चित भएअनुसार नेपाली जनतालाई कमसेकम 33% जनतालाई खोप लगाउने कार्यक्रमहरू राखिएको छ। स्वास्थ्य राज्यको दायित्व भएको हुँदाखेरि स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्ने अवस्था स्थिति छ। यसको सुधार र विस्तारलाई अल्पकालीन र दीर्घकालीन एउटा योजना बनाएर सदन समक्ष प्रस्तुत गर्ने जानकारी गराउन चाहन्छु। इतिहास बोकेको ठुला हस्पिटल्सहरू यसको स्तर वृद्धि गरेर सुपर स्पेशलिस्ट सेवा वृद्धि गर्न अपरिहार्य सरकारले ठानेको छ। गरिब जनतालाई स्वास्थ्यको सेवालाई पहुँचमा स्वास्थ्य दरबन्दी असाध्य न्यून छ। त्यो दरबन्दीलाई पनि बृहत वृद्धि नहुने अवस्था भएको हुँदाखेरि स्थानीय